क्लासमा हामी इलेक्ट्रिकल सर्किट पढ्न गइरहेका छौँ। यो इलेक्ट्रिकल सर्किटमा के छ भने जस्तो हामीले अगाडि क्लासमा डीसी सर्किटमा हामीले ओम्स ल पढाएको थियौँ, जो ओम्स लले चाहिँ हामीलाई सिम्पल सर्किटको बारेमा कुराकानी गर्छ। जस्तो हामी सिम्पल सर्किटको प्रब्लमहरुलाई सल्भ गर्नु पर्यो भने हामी ओम्स लबाट सल्भ गर्न सक्छौँ। तर जब कम्प्लेक्स टाइपको सर्किटहरु आउँछ, जस्तो हाम्रो रेडियोको, टेलिभिजनको या कम्प्युटरहरुको सर्किट जो हुन्छ, जसमा मदरबोर्डहरु जो कनेक्सन गर्छौँ हामी, त्यस्तो टाइपको कम्प्लेक्स टाइपको सर्किटहरु आयो भने त्यसलाई सल्भ गर्नको लागि चाहिँ हामीले के गर्नुपर्छ भने किर्चअफ्स ललाई फ्लो गर्नुपर्छ। किनभने कम्प्लेक्स सर्किटको लागि चाहिँ ओम्स ल चाहिँ फ्लो हुँदैन है। त्यही के गर्यो भने ओम्स ललाई किर्चअफ्सले के गर्यो भने एक्सटेन्ड गरे है। र त्यसमा चाहिँ के गरेको हो भने किर्चअफ्सले ओम्स ललाई एक्सटेन्ड गरेर दुईवटा ल दिएको छ, जसमा चाहिँ फर्स्ट ल र सेकेन्ड ल आउँछ। फर्स्ट ललाई चाहिँ जंक्सन ल और करेन्ट ल पनि भन्छ है, र सेकेन्ड ललाई के भन्छ भने लूप ल भन्छ या किर्चअफ्स भोल्टेज ल भन्छ है, जसलाई केबीएल पनि भन्छ। जस्तो चाहिँ हामी फर्स्टमा के गरौँ भने यसमा अब इलेक्ट्रिकल सर्किटमा पहिलो हामी चाहिँ किर्चअफ्स लको कुराकानी गरौँ। यो किर्चअफ्स लमा के छ भने जस्तो यो किर्चअफ्स लमा हामीलाई दुईवटा ल छ है। फर्स्टमा छ फर्स्ट ल, जसलाई किर्चअफ्सको फर्स्ट ल भन्छ, और यसलाई जंक्सन ल पनि भन्छ। यो जंक्सन लमा के छ भने जंक्सन ल, यो जंक्सन लमा चाहिँ हामीलाई के बुझ्नुपर्छ भन्दाखेरि यसले के भन्छ भन्दा कि कुनै पनि एउटा जंक्सनमा नम्बर अफ वेबाट जो करेन्टहरु आउँछ भने यहाँबाट निस्किने करेन्टहरु, जस्तो मानौ यो I1 करेन्ट छ, यो I2 करेन्ट छ र यो I3 करेन्ट छ, र यो के हो पोइन्ट अफ जंक्सन हो, जसलाई हामी कोलिएर डिनोट गरौँ। यसले के भन्छ भने द अल्जेब्रिक समेसन अफ करेन्ट मिटिङ एट द जंक्सन इज इक्वल टु 0। यानी कि यो पोइन्टमा जो करेन्टहरु आउँछ त्यो करेन्टको टोटल समेसन कति हुन्छ भने 0 हुन्छ अरे। यानी कि यो पोइन्ट जो छ, जो पोइन्टमा के भइरहेछ सबै करेन्टहरु आएर मिट गरिरहेछ, त्यस्तो पोइन्टमा चाहिँ आएर करेन्टको समेसन के हुन्छ 0 हुन्छ। किनभने जति करेन्ट यो पोइन्टमा आउँछ त्यो सबै करेन्ट के हुन्छ भने एक्जिट हुन्छ। यानी कि यसको साइन कन्भेन्सनको कुराकानी गर्ने हो भने यसमा चाहिँ इन्टर गर्ने चाहिँ करेन्ट जति हुन्छ यो पोइन्टमा, यो जंक्सन अफ सर्किटमा जति सर्किटबाट चाहिँ करेन्टहरु आउँछ त्यो करेन्टको साइन कन्भेन्सन पोजिटिभ लिन्छ, र यसबाट चाहिँ जति एक्जिट गर्छ त्यसलाई नेगेटिभ लिन्छ है। यहाँ चाहिँ जस्तो चाहिँ इनकमिङ करेन्ट जो हुन्छ, इनकमिङ करेन्ट को चाहिँ साइन कन्भेन्सन के हुन्छ भने साइन कन्भेन्सन के हुन्छ पोजिटिभ हुन्छ है। र आउटगोइङ करेन्ट को के हुन्छ भने आउटगोइङ करेन्ट, जस्तो आउटगोइङ करेन्ट को चाहिँ यो साइन कन्भेन्सन के हुन्छ नेगेटिभ हुन्छ, यस्तो हुन्छ। त यहाँ चाहिँ हामीले हेर्दाखेरि के देख्छौँ भने जस्तो यो पोइन्टमा यो दुईटा करेन्ट जो आइरहेछ I1 I2 एन्ड I3, यसमा जो देखाएको छ जसमा चाहिँ I1 करेन्टहरु आइरहेछ र I2 करेन्ट के भइरहेछ I2 पनि आइरहेछ र I3 गइरहेछ भने यसको साइन कन्भेन्सनलाई के गर्छौँ हामी अपोजिट लिन्छौँ यो दुईटाको कम्प्यारिजनमा। त्यसो भए यहाँ के हुन्छ भने I1 प्लस I2 इक्वल टु के हुन जान्छ I3 हुन जान्छ। यानी कि कुनै सर्किटमा जो करेन्ट जति आइरहेछ त्यति करेन्ट के गइरहेछ यहाँबाट निस्किरहेछ। यानी कि इनकमिङ करेन्ट इक्वल टु के हुन्छ आउटगोइङ करेन्ट हुन्छ। यहाँ हेर्दाखेरि के हुन्छ भने जति करेन्ट यो पोइन्टमा आइरहेछ त्यतिकै करेन्ट के भइरहेछ एक्जिट गरिरहेछ। त्यो कारणले गर्दा यो फर्स्ट ल किर्चअफ्सको फर्स्ट ल और यो जंक्सन ल के भनिन्छ भने यो लले चाहिँ कन्जर्भेसन अफ चार्जलाई स्टेट गर्छ है। यहाँ चाहिँ हामी लेख्न सक्छौँ नोट पोइन्टमा कि द जंक्सन किर्चअफ्स जंक्सन लॉ और फर्स्ट लॉ states for the conservation of charge, चार्ज है। यो धेरै नै इम्पोर्टेन्ट पोइन्ट हो स्टुडेन्ट्सहरु। यो नोट पोइन्ट जो छ धेरै नै इम्पोर्टेन्ट हो। कम्पिटिसन एक्जाममा सोधिरहेको हुन्छ कि हामी प्लस 2 मा जेनरली के पढ्छौं भने कुनै पनि एउटा मिटिङ पोइन्टमा चाहिँ करेन्टहरु जो आउँछ त्यसको समेसन 0 हुन्छ। तर चाहिँ यो कम्पिटिसन एक्जामहरुमा के सोध्छ भने कि फर्स्ट अफ किर्चअफ्स लले चाहिँ के कुरालाई स्टेट गर्छ। यानी कि
कन्जर्भेसन अफ इनर्जीलाई स्टेट गर्छ कि कन्जर्भेसन अफ चार्जलाई स्टेट गर्छ। यो कुरा चाहिँ जेनरली सोधिरहेको हुन्छ कम्पिटिसन इक्जामहरुमा। त्यसैले कम्पिटिसनको स्टुडेन्टहरु यो कुरालाई के गर्ने, याद राख्ने। त्यसपछि चाहिँ के छ भने यसमा चाहिँ सेकेन्ड ल छ। सेकेन्ड ललाई चाहिँ लुप ल भन्छ है। त्यो लुप लमा के भइरहेछ भने जस्तो हामी हेरौँ सेकेन्ड ल अर यसमा चाहिँ हामी एउटा चाहिँ के गरौँ भने एउटा चाहिँ इक्जाम्पल हेरौँ है स्टुडेन्ट्स। एउटा इक्जाम्पल हेर्यौँ भने त्यो इक्जाम्पलबाट क्लियर हुन्छ। यसमा के भइरहेछ भने जस्तो मानौँ एउटा सर्किट छ है। यो सर्किटमा के छ भने तीनवटा सर्किट छ मानौँ। यो मानौँ सरी तीनवटा चाहिँ रेसिस्टेन्स। यो रेसिस्टेन्समा हाम्रो यस्तो छ जस्तो यो पोइन्टबाट पनि करेन्ट के भइरहेछ भने आइरहेछ र यो पोइन्टमा करेन्टहरु के गरिरहेछ, लिभ गरिरहेछ। मानौँ फेरि यहाँ पनि हामी हेरौँ यस्तो, यहाँ चाहिँ के छ भने यस्तो छ, यहाँ हेर्दाखेरि के छ भने यस्तो छ है। यो पोइन्टबाट हेरौँ जस्तो यहाँबाट I1 करेन्ट गइरहेछ जसको भ्यालु मानौँ हाम्रो 2 एम्पियर छ र यहाँबाट एउटा करेन्ट I2 गइरहेछ जसको 1 एम्पियर अफ करेन्ट छ है। र यहाँ चाहिँ के छ भने जस्तो यो पोइन्टबाट करेन्ट आइरहेछ र यहाँबाट करेन्ट फेरि 1 एम्पियर अफ करेन्ट गइरहेछ। यसलाई हामी I3 मानौँ। यो पनि के छ हाम्रो 1 एम्पियर छ। यहाँबाट करेन्टहरु के छ भने I4 अमाउन्ट अफ करेन्ट गइरहेछ। फेरि यहाँबाट चाहिँ हाम्रो चाहिँ के भइरहेछ भने I5 पनि के छ भने हाम्रो 2 एम्पियर छ। यताबाट चाहिँ करेन्ट के गइरहेछ भने यतातिर 1 एम्पियर अफ करेन्ट गइरहेछ। यसलाई हामी चाहिँ के गरौँ भने I6 मानौँ र यताबाट एउटा करेन्ट I7 गइरहेछ। भने यहाँ हाम्रो क्वेशनमा के सोध्छ भने यो I4 करेन्ट र यो I7 करेन्टको भ्यालु कति हुन्छ है। यो I4 करेन्ट कति हुन्छ र यो I7 करेन्ट कति हुन्छ। यो सिम्पल सर्किट हो एउटा। यो भन्दा कम्प्लेक्स सर्किटहरु हाम्रो अहिले सर्किट प्रब्लमहरु हामीलाई सल्भ गर्नुपर्ने हुन्छ। यहाँ मानौँ यो एउटा पोइन्ट के छ भने यो A पोइन्ट छ, यो भनेको अर्को मानौँ B पोइन्ट छ। यो पोइन्टमा चाहिँ हामीलाई यो I4 करेन्ट कति हुन्छ र I7 करेन्ट कति हुन्छ भनेर सोधिरहेछ। र हामी फर्स्टमा के गर्ने भने यो A पोइन्टमा चाहिँ करेन्ट यो किर्चोफ्सको फर्स्ट ल अप्लाई गर्ने है। एप्लाइङ यहाँ के भने हामी एप्लाइङ किर्चोफ्स फर्स्ट ल एट पोइन्ट A। A मा चाहिँ हामी के गरौँ भने किर्चोफ्सको फर्स्ट ललाई अप्लाई गरौँ। त्यसो भए हामी यो पोइन्टमा जति करेन्ट आइरहेछ त्यति करेन्टको समेसन के हुन्छ, 0 हुन्छ। त्यसो भए यहाँ चाहिँ हामी के गरौँ भने I1 करेन्ट आइरहेछ, I2 करेन्ट आइरहेछ, I3 करेन्ट आइरहेछ, I4 करेन्ट गइरहेछ भने यो पोइन्टतिर चाहिँ इन्ट्री गर्ने करेन्टहरुको साइन कन्भेन्सन के हुन्छ, पोजिटिभ हुन्छ। अहिले भर्खरै हामीले पढ्यौं। त्यसो भए चाहिँ I1 प्लस I2 प्लस I3 गर्छौं र यो I4 करेन्ट के भइरहेछ भने यो यहाँबाट एक्जिट गरिरहेछ। त्यसो भए हामी के गर्छौं, यसको साइन कन्भेन्सनलाई नेगेटिभ लिन्छौं र समेसन के लिन्छौं, 0 लिन्छौं। किनभने हामीलाई के थाहा छ कि कुनै पनि पोइन्टमा चाहिँ समेसन अफ करेन्ट के हुन्छ, किर्चोफ फर्स्ट लको हिसाबले 0 हुन्छ। त्यसो भए यहाँ चाहिँ के हुन्छ भने I1 प्लस I2 प्लस I3 इक्वल टु के हुन जान्छ, I4 हुन जान्छ। त्यसो भए यहाँ हेरौँ हामी I1 इक्वल टु कति दिएको छ, 2 एम्पियर दिएको छ, I2 भनेको कति दिएको छ, 1 एम्पियर दिएको छ र I3 भनेको चाहिँ 1 एम्पियर दिएको छ भने I4 इक्वल टु कति हुन जान्छ हाम्रो, देयरफोर I4 इक्वल टु हाम्रो 4 एम्पियर हुन जान्छ। यानी कि यो I4 को करेन्ट कति, यो I4 को भ्यालु कति हुने भयो, 4 एम्पियर हुने भयो। अब हामी के गर्छौं भने जस्तो चाहिँ B पोइन्टमा चाहिँ हामी निकाल्यौं भने एप्लाइङ फेरि हामी के गर्छौं भने अगेन एप्लाइङ किर्चोफ्स फर्स्ट ल, किर्चोफ्स फर्स्ट ल एट पॉइंट B। यो B मा चाहिँ हामीले चाहिँ फेरि किर्चोफ्स फर्स्ट ल लगायौं भने यहाँ हेरौँ कतिवटा करेन्टहरु आइराछ, यानी कि यो पोइन्टमा B पोइन्टमा कतिवटा करेन्ट आइराछ र कतिवटा करेन्टहरु यहाँबाट चाहिँ एक्जिट गरिराछ, त्यो कुरालाई हेरौँ। जस्तो हाम्रो हेर्दाखेरि चाहिँ I4 करेन्ट आइराछ, I5 पनि आइराछ, यो I6 एन्ड I7 के भइराछ, यहाँबाट एक्जिट गरिराछ। त्यसो भए हामी के गर्छौं भने I4 प्लस I5 प्लस माइनस I6 प्लस माइनस I7 इक्वल टु के गर्छौं हामी, 0 गर्छौं। त्यसो भए यहाँ I4 भनेको हामीले भर्खरै कति निकाल्यौं, 4 एम्पियर निकाल्यौं। यो I5 भनेको कति छ हाम्रो, I5 भनेको 2 एम्पियर छ र यो I6 भनेको चाहिँ हाम्रो कति छ भन्दाखेरि यो पोइन्टबाट चाहिँ एक्जिट गरिरहेछ भने हामी यसलाई के गर्छौं, -1 बनाउँछौं।
त्यस्तै यहाँ पनि हामी I7 लाई के गर्छौं I7 त हामीलाई दिएको छैन I7 निकाल्नु पर्ने हो यो 0 हुन जान्छ त्यसो भए I7 को भ्यालु कति हुन्छ भने यो कति हुन्छ 1 रहन्छ यसलाई यो साइडमा गरौँ यो 5 एम्पियर हुन्छ है यसरी हामी के गर्छौं भने किर्चोफ्स फर्स्ट ललाई एप्लाई गर्छौं सर्किटमा जस्तो पनि सर्किट होस् जस्तो मानव एकछिनको लागि चाहिँ हामी अर्को एउटा हेरौँ एउटा एक्जाम्पल यो चाहिँ के छ भने स्टुडेन्टहरु सर्किट प्रब्लमहरुलाई सल्भ गर्दाखेरि बढी कन्फ्युज भइरा हुन्छ तर हुन चाहिँ एकदमै इजी कुरा हो है जस्तो मानौ हामी यो एउटा प्वाइन्ट छ यो अर्को प्वाइन्ट छ यो अर्को प्वाइन्ट छ यहाँ चाहिँ हामी के गरौँ भने जस्तो यो प्वाइन्टबाट एउटा करेन्ट गइरहेछ यो प्वाइन्टबाट एउटा करेन्ट आइरहेछ र यो प्वाइन्टमा के भइरहेछ करेन्ट गइरहेछ अब यो प्वाइन्टमा पनि हामी एउटा करेन्ट ल्यायौं त्यसपछि हामी यो प्वाइन्टमा है यो प्वाइन्टमा करेन्ट लिने हो भने जस्तो मानौ यो I1 हो यो I2 हो यो I3 हो र यो I4 हो भने यसलाई हामी के गरौँ भने I5 मानौ यसलाई I6 मानौ र यसलाई के मानौ I7 मानौ यस्तो छ सर्किट है यो सर्किटमा के छ भन्दाखेरि अब हामीलाई चाहिँ के को भ्यालु निकाल्नु पर्यो भने यसको भ्यालु दिएको छ मानौ 1 एम्पियर दियो यसको पनि मानौ 2 एम्पियर दियो यसको पनि मानौ के भने 1 एम्पियर दियो र यो I4 को भ्यालु निकाल्न भनिरहेछ र यो पोइन्टमा जस्तो मानौ हामी यो I5 भनेको 1 एम्पियर अफ करेन्ट दिइरहेछ यो भनेको पनि मानौ हामी कति भने यो 1 एम्पियर अफ करेन्ट दिइरहेछ यो पनि 1 एम्पियर करेन्ट हो I7 भने I6 निकाल्नलाई भनिरहेछ यो I4 एन्ड I6 निकाल्न भनिरहेछ भने हामी के गर्न सक्छौं भने सिम्पली यो किर्चोफ्सको फर्स्ट लला आएर चाहिँ हामी क्याल्कुलेट गर्न सक्छौं जस्तो मानौ यो पोइन्टमा चाहिँ जस्तो मानौ फेरि यो A पोइन्ट भयो यो B पोइन्ट भयो फेरि हामीलाई चाहिँ के छ भने यो I4 निकाल्नु पर्यो I6 निकाल्नु पर्यो भने सिम्पली निकाल्न सक्छौं किनभने यो A पोइन्टमा हामी फेरि चाहिँ एट पोइन्ट A हामी चाहिँ यहाँ हेर्यौं भने यो सबै करेन्टको चाहिँ हामी फेरि चाहिँ यसको ल लौं यसको लको हिसाबले यो के हुन्छ दुईटै करेन्ट आइरहेछ दुईटै करेन्ट गइरहेछ भने इन्कमिङ करेन्ट इक्वल टु आउटगोइङ करेन्ट हुन्छ डाइरेक्ट हामी गर्न सक्छौं यो I1 plus I2 इक्वल टु I3 plus I4 डाइरेक्ट गर्न सक्छौं है यो माइनस यो दुईटै माइनस के हुन्छ यो साइडमा गयो भने प्लस हुन्छ त्यही कुरा गरे हामीले यहाँ इन्कमिङ करेन्ट इक्वल टु आउटगोइङ करेन्ट हुन्छ इन्कमिङ करेन्ट हाम्रो कति छ 1 एम्पियर छ I2 करेन्ट भनेको कति छ 2 एम्पियर छ र I3 भनेको कति छ हाम्रो ल हेरौँ यहाँ अब एउटा कुरा के छ भने यो दुईटै गइरहेछ हैन ओके यो 1 एम्पियर भयो र I4 हामीलाई निकाल्नु पर्ने छ 1 1 क्यान्सल भयो भने I4 इक्वल टु कति हुन्छ हाम्रो 2 एम्पियर हुन्छ सिम्पली क्याल्कुलेट गर्न सक्छौं हामी फेरि चाहिँ हामी के गर्छौं भने यसलाई यही कुराले चाहिँ हामी के गर्छौं भने एट पोइन्ट B मा स्टडी गर्यौं भने एट पोइन्ट B मा स्टडी गर्यौं भने यो B पोइन्टमा चाहिँ कुन करेन्ट आइरहेछ आउने करेन्ट भनेको यो पोइन्टमा I3 एन्ड I4 हो जाने करेन्ट भनेको सरी I3 I4 पनि आइरहेछ यो I3 पनि आउँछ I4 पनि आउँछ र अर्को चाहिँ यसमा आउने भनेको I7 हो जाने करेन्ट भनेको दुईटा हो त्यसैले हामी के गर्छौं भने इन्कमिङ करेन्टमा फेरि के गर्छौं I3 plus I4 प्लस इन्कमिङ करेन्ट भनेको I7 हो र जाने करेन्ट भनेको के छ हाम्रो I5 एन्ड I6 छ I5 एन्ड I6 छ भने हाम्रो चाहिँ I3 कति हुने भयो 1 एम्पियर हुने भयो I4 कति हुने भयो हामीले यहाँ जस्ट निकाल्यौं 2 एम्पियर प्लस I7 कति छ 1 एम्पियर छ र यो I5 के कति छ भन्दाखेरि I5 भनेको चाहिँ 1 एम्पियर छ र I6 भनेको चाहिँ हाम्रो निकाल्नु पर्ने छ है यो I6 निकाल्नु पर्ने छ भने 1 1 क्यान्सल हुन्छ I6 भनेको कति हुन जान्छ 3 एम्पियर हुन जान्छ यसरी हामी के गर्न सक्छौं भने जुनसुकै सर्किटमा पनि हामी किर्चोफ फर्स्ट लला लाएर चाहिँ हामी क्याल्कुलेट गर्न सक्छौं है त सिम्पली स्टुडेन्ट्स म एकपल्ट फेरि भन्दिन्छु कि कुनै पनि सर्किटमा हामीलाई चाहिँ करेन्टको अमाउन्ट कुनै रेजिस्टेन्सबाट कति गइरहेछ भन्ने कुरा क्याल्कुलेट गर्न पर्यो भने सिम्पली हामी त्यसको नजिकको जंक्सन लिने जसमा टोटल अमाउन्ट अफ करेन्टलाई के गर्ने भने 0 लिइहाल्ने है जस्तो मानौ के भने हाम्रो यो पोइन्टमा चाहिँ करेन्ट चाहिँ हाम्रो जस्तो यो पोइन्टबाट जाने करेन्ट यो I4 छ यसको अमाउन्ट क्याल्कुलेट गर्न भनिरहेछ भने यो पोइन्टमा आउने करेन्ट भनेको I1 I2 एन्ड I3 आइरहेछ र I4 के गरिरहेछ यहाँबाट एक्जिट गरिरहेछ यानी कि यहाँबाट दुईटा तीनटा करेन्ट इन्ट्री गरिरहेछ र एउटा करेन्ट के भइरहेछ आउटगोइङ करेन्ट छ भने हामी यहाँ के गर्छौं भने इन्ट्रिङ करेन्ट जति चाहिँ यहाँ यो पोइन्टमा चाहिँ आइरहेको छ इन्कमिङ करेन्ट छ त्यसलाई के गर्छौं भने आउटगोइङ करेन्टसँग इक्वल गरिदिन्छौं यानी कि यसको भ्यालु चाहिँ हामी सेन्ट्रल मेथड नेगेटिभ लियो भने यो चाहिँ इन्कमिङ करेन्ट पोजिटिभ र यो नेगेटिभ भएर यो साइडमा आयो भने पोजिटिभ हुन्छ यसलाई हामीले सल्भ गर्यो भने सिम्पली क्याल्कुलेट गर्न सक्छौं है फेरि हामीले यो पोइन्टमा चाहिँ B पोइन्टमा आयो भने यो B पोइन्टमा चाहिँ आउने करेन्ट भनेको I5 जाने करेन्ट चाहिँ I6 आउने करेन्ट I4 र जाने करेन्ट फेरि के छ I7 छ भने यसलाई मैले के गरेको यहाँ यसरी देखाएको यसरी देखाउँदाखेरि के छ भने I4 I5 के भइरहेछ इन्कमिङ छ
यो I4 एन्ड I5 इन्कमिङ भइरहेछ, यो दुईटै आउटगोइङ छ भने दुईटैको साइन कन्भेन्सन के लेखो 0 लेखो र यहाँ चाहिँ हामीले के गर्यो सबैको भ्यालु पुट गरेर चाहिँ क्याल्कुलेट गरिहाल्यो। सिम्पल छ यो। फेरि यो पोइन्टमा हेर्दाखेरि यो पोइन्टमा के छ I4 को भ्यालु क्याल्कुलेट गर्न भनिरहेछ भने हामी यो पोइन्टमा के गर्छौं जक्सन ल लगाउन गइनौ है। हुन चाहिँ यो पोइन्टमा पनि लगाउन सक्छौं तर चाहिँ हामीले यो पोइन्टमा चाहिँ हामीले यो चाहिँ जक्सन ल एप्लाई गर्यौं भने यसलाई क्याल्कुलेट गर्न सजिलो हुन्छ है। त्यो कारणले गर्दा हामी के गर्छौं भने यो पोइन्टमा लगाउँछौं। यानी कि फेरि यो पोइन्टमा चाहिँ हामीलाई I6 को भ्यालु क्याल्कुलेट गर्नलाई भइरहेछ भने यसको नजिकको जंक्सन लिने है। यो सर्किटमा जस्तो यो करेन्टको भ्यालु चाहिँ हामीले क्याल्कुलेट गर्नु छ भने यसको नजिकको जंक्सन कुन छ त्यो जंक्सनमा चाहिँ हामी करेन्टको भ्यालु के लिने सबै करेन्टको भ्यालु चाहिँ 0 लिने। यानी कि अल्जेब्रिक समेसन के लिने त्यो पोइन्टमा 0 लिने भने जस्तो मानौ हामी यो पोइन्टमा चाहिँ हामीले लियौं भने यो पोइन्टमा आउने करेन्ट भनेको I3 हो, अर्को चाहिँ I4 हो, अर्को चाहिँ I7 हो, दुईटै भनेको के हो यो I5 र I6 चाहिँ आउटगोइङ हो। त्यसैले हामीले के गर्यौं I3 I4 एन्ड I7 I5 I6 गर्यौं र यसरी I6 क्याल्कुलेट गर्यौं। यो कुरालाई के गर्यौं भने अहिले हामी सर्किट प्रोग्रामहरु सल्भ गर्दाखेरि न्युमेरिकल प्रोग्राम सल्भ गर्दाखेरि हामी के गर्छौं भने यो कन्सेप्टलाई युज गर्छौं। अर्को कुरा के छ भने अहिले हामी वुडस्टोन ब्रिज युज गर्छौं। वुडस्टोन ब्रिजलाई चाहिँ प्रुफ गर्नलाई आउँछ, त्यसको प्रिन्सिपल सोधिरहेको हुन्छ, त्यसको प्रिन्सिपलको आधारमा हामी प्रुफ गर्छौं। त यही कुरालाई हामी के गर्छौं भने त्यहाँ अप्लाई गर्छौं है। ओके, यो कुरा के भयो भने किर्चोफको फर्स्ट ल भयो, यो कुरालाई राम्ररी हेर्ने र अर्को चाहिँ हामी किर्चोफको सेकेन्ड ल पढ्न गइरहेछौं। यो किर्चोफको सेकेन्ड लमा के छ भने यो पनि सिम्पल छ, भेरी मच इजी छ यो सेकेन्ड ल जसकोबाट हामी के गर्छौं भने धेरै न्युमेरिकल प्रब्लमहरु सल्भ गर्न सक्छौं। अहिले हामी त्यसको आधारमा वुडस्टोन ब्रिजलाई पनि सल्भ गर्छौं। किर्चोफको लमा चाहिँ हाम्रो अर्को के छ किर्चोफको सेकेन्ड ल है। किर्चोफको सेकेन्ड ल र यसलाई हामी के भन्छौं भने लुप ल पनि भन्छौं है। अर्को चाहिँ यसलाई हामी के भन्छौं भने लुप ल पनि भन्छौं, लुप ल। र अर्को चाहिँ यसलाई हामी भोल्टेज ल पनि भन्छौं है। अर्को किर्चोफ्स भोल्टेज ल और केवीएल ल पनि भन्छ, केवीएल है। किर्चोफ्स भोल्टेज ल पनि भन्छ यसलाई। स्टुडेन्ट्सहरु यसलाई हेरौं हामी। जस्तो एउटा चाहिँ हामी यसको समेसन यसको पनि एउटा सर्किट हेरौं, त्यसपछि हामी के गर्छौं भने यसलाई सल्भ गर्छौं है। हेरौं, यो एउटा चाहिँ हाम्रो रेजिस्टेन्स भयो, यो एउटा सेल भयो, फेरि अर्को के छ भने हाम्रो यो रेजिस्टेन्स भयो है, यो अर्को सेल भयो, फेरि अर्को चाहिँ हाम्रो के छ यहाँ रेजिस्टेन्स छ। यसमा यो सर्किटमा हामी अलिक उल्टा ल्याउँ है। यस्तो मानौं यो यस्तो छ भने यसलाई चाहिँ हामी सर्किटमा रेजिस्टेन्स यहाँ ल्याउँ, ठीक छ। यसलाई यसरी सल्भ गर्यौं भने हेर्दै जाउँ यो कस्तो हुन्छ। जस्तो मानौं यसमा ब्याट्री छ, जस्तो मानौं एउटा ब्याट्री E1 छ, E2 छ, यो E3 छ है। र यो चाहिँ रेजिस्टेन्स R1 हो, यो R2 हो, यो R3 हो, यस्तो छ। अब यसमा के हेर्छौं भने हामी कि करेन्ट यसरी गइरहेछ है। यो सर्किटबाट यसरी करेन्ट के भइरहेछ फ्लो गरिरहेछ। यहाँबाट करेन्ट कस्तो छ भने हाम्रो यो I1 मानौं, यसलाई I2 मानौं र यसलाई के गरौँ भने हामी यसलाई यसरी I3 मानौं। यसरी करेन्ट गइरहेछ। यो सर्किटमा हामी यस्तो मानौं यो A पोइन्ट छ, यो B छ, यो C छ, यो D छ, यो E छ, यो F छ। यस्तो हामीले के गरेको छौं भने यो दुईटाको कम्पेरिजनमा यसलाई के गरेको छौं रिभर्स दिएको छौं। किनभने हामी दुईटै कुरालाई सिक्ने कि हामी करेन्टको चाहिँ डाइरेक्सन जो छ साइन कन्भेन्सन कसरी युज गर्छौं यसमा। त हेरौं यसको स्टेटमेन्ट के हो भने किर्चोफ्स सेकेन्ड ल को स्टेटमेन्ट के हो भने कुनै पनि एउटा क्लोज लुपमा इलेक्ट्रिकल सर्किटको क्लोज लुपमा जो पोटेन्शियलको समेसन हुन्छ यानी कि ईएमएफ को जो समेसन हुन्छ त्यो चाहिँ टोटल प्रोडक्ट अफ करेन्ट एन्ड रेजिस्टेन्स को इक्वल हुन्छ है। टोटल समेसन अफ करेन्ट एन्ड रेजिस्टेन्स को प्रोडक्ट सँग इक्वल हुन्छ। यो चाहिँ ए समेसन अफ ईएमएफ। एउटा चाहिँ यो क्लोज पाथ हो भने यो क्लोज पाथमा कतिवटा ईएमएफ सेल छ, त्यो ईएमएफ सेल को समेसन करेन्ट एन्ड रेजिस्टेन्स को प्रोडक्ट सँग इक्वल हुन्छ है। जस्तो यो सर्किटमा हेरौँ हामी चाहिँ जस्तो यसको चाहिँ स्टेटमेन्टलाई हेर्ने हो भने यसको स्टेटमेन्टले के भन्छ भने इन अ क्लोज लुप है। एउटा क्लोज लुपमा टोटल समेसन अफ ईएमएफ जो हुन्छ टोटल समेसन अफ ईएमएफ त्यो टोटल समेसन अफ करेन्ट एन्ड रेजिस्टेन्स को प्रोडक्ट सँग इक्वल हुन्छ। यानी कि
एउटा क्लोज लुपमा हामीले हेर्ने हो भने जस्तो मानौ यो एउटा क्लोज लुप छ हाम्रो ए बी सी डी ए भनेको एउटा क्लोज लुप भयो, अर्को चाहिँ सी डी ई एफ सी भनेको अर्को क्लोज लुप भयो, अर्को क्लोज लुप भनेको ए बी एफ ई र ए, यो चाहिँ क्लोज लुप भयो। अब चाहिँ हामी के गर्ने भने यसको सबै क्लोज लुपलाई हामी सल्भ गर्ने। जस्तो हेरौँ हामी टेकिङ लुप यो लुप लुप ए बी सी डी ए we get taking loop A B C D A and applying Kirchhoff's voltage law, त्यसलाई सर्टकटमा Kirchhoff's voltage law पनि भन्छ है। त्यसो भए यहाँ हेरौँ हामी जस्तो टोटल समेसन कति छ, यहाँबाट हेर्दाखेरि जस्तो मानौँ हामी यसमा यो सर्किटमा करेन्टको एउटा डिरेक्सन लिन्छौँ है। जस्तो करेन्टलाई हामी के गर्छौँ भने यो सर्किटमा यसरी घुमाउँछौँ, यसरी, जस्तो यहाँबाट दिउँ हामी यसरी यसरी, ओके। अब यसमा हेर्दाखेरि के छ भने हामीले यो पोइन्टबाट यसरी करेन्टको भ्यालु लियौँ भने यसरी करेन्टको भ्यालु लियौँ भने यहाँ के हुन्छ, यो करेन्टको भ्यालु अपोजिट हुन लाग्छ। र अर्को कुरा यो चाहिँ हामी के गर्छौँ भने यो सर्किटमा जो इएमएफ छ यसको चाहिँ हामी नेगेटिभबाट पोजिटिभतिर इएमएफको डिरेक्सनलाई के गर्छौँ, पोजिटिभ लिन्छौँ। जस्तो यहाँ चाहिँ हाम्रो यो नेगेटिभ भयो यो पोजिटिभ भयो भने यसरी करेन्ट गयो भने यसको चाहिँ साइन कन्भेन्सन जो छ यसलाई हामी के लिन्छौँ, पोजिटिभ लिन्छौँ है। यही ठाउँमा करेन्ट के भयो भने पोजिटिभबाट नेगेटिभतिर गयो भने यही ठाउँमा चाहिँ करेन्ट कस्तो भयो भने यस्तो छ, सर्किट यस्तो छ। अब यहाँ चाहिँ करेन्ट के गइरहेछ भने यसरी गइरहेछ भने यसको इएमएफलाई हामी के गर्छौँ, नेगेटिभ लिन्छौँ है। स्टुडेन्ट्स यो कुरालाई चाहिँ एकदम राम्ररी याद राख्ने कि हामी चाहिँ पोजिटिभबाट जस्तो नेगेटिभबाट पोजिटिभतिर चाहिँ करेन्ट फ्लो भइरहेछ भने यसको साइन कन्भेन्सनलाई के गर्छौँ हामी, पोजिटिभ लिन्छौँ। र जब चाहिँ पोजिटिभबाट नेगेटिभतिर करेन्ट फ्लो भयो भने त्यसलाई के गर्छौँ, त्यसको इएमएफलाई हामी नेगेटिभ लिन्छौँ, ठीक छ। र हामी जुन करेन्टमा जुन डिरेक्सनमा फ्लो भइरहेछौँ त्यो डिरेक्सनको अपोजिटमा करेन्टको भ्यालु आयो भने त्यसलाई पनि हामी के गर्छौँ, नेगेटिभ लिन्छौँ, ओके। अब हेर यो दुईटा कुरा मात्रै याद राख्ने कि करेन्ट चाहिँ हाम्रो डिरेक्सन जुन डिरेक्सन हामी सर्किटमा घुमिरहेछौँ त्यो सर्किटमा चाहिँ त्यो डिरेक्सनको अपोजिटमा जुन जुन भ्यालु आउँछ सबलाई हामी नेगेटिभ लिँदै जान्छौँ। र हाम्रो इएमएफ चाहिँ पोजिटिभबाट नेगेटिभमा गयो भने हामी त्यसलाई के गर्छौँ, नेगेटिभ लिन्छौँ। नेगेटिभबाट पोजिटिभमा गइरहेछ भने हामी त्यसलाई पोजिटिभ लिन्छौँ, जो मैले यहाँ देखाएको छु, ठिक छ। अब चाहिँ हामी के गर्छौँ भने ए बी सी डी ए लुप लिन्छौँ। यो लुपमा टोटल इएमएफ कतिवटा छ, एउटा E1 छ र अर्को भनेको चाहिँ E2 छ। यसमा चाहिँ करेन्ट एन्ड रेजिस्टेन्स कति छ, यो दुईटा छ। त्यसो भए हामी के गर्छौँ भने यसलाई I1 गरिदिन्छौँ, R1 गरिदिन्छौँ प्लस I2 R2 गरिदिन्छौँ, ठिक छ। यो भइसकेपछि अब हामी सेकेन्डमा के गर्छौँ, साइन कन्भेन्सन लाउँछौँ। साइन कन्भेन्सन लाउँदाखेरि जस्तो इएमएफ के भइरहेछ, यो पोजिटिभबाट नेगेटिभमा गइरहेछ भने यो पोजिटिभबाट नेगेटिभमा गइरहेछ भने यो इएमएफलाई के लिने हामी, नेगेटिभ लिने है, नेगेटिभ हाल्दिने। त्यसपछि हामी यसरी आइरहेछौँ हामी, फेरि चाहिँ यहाँ के छ भने करेन्ट के भइरहेछ, पोजिटिभबाट नेगेटिभ गइरहेछ भने यसलाई पनि हामी के गरिदिन्छौँ, नेगेटिभ गरिदिन्छौँ है। स्टुडेन्ट्सहरू यो कुरालाई एकदम राम्ररी बुझ्ने कि करेन्ट जब चाहिँ पोजिटिभबाट नेगेटिभमा जान्छ भने इएमएफलाई हामी के गर्छौँ, नेगेटिभ लिन्छौँ। र अर्को कुरा के छ भने जस्तो मानौ यो करेन्टको डिरेक्सन हामी यसरी लिइरहेछौँ भने यो करेन्टको डिरेक्सन हाम्रो त्यही हुन्छ है, किनभने हाम्रो डिरेक्सनमा आइरहेछ करेन्ट हामी यसरी नै लिइरहेछौँ। तर यहाँ चाहिँ करेन्ट के छ, हाम्रो डाइरेक्सनभन्दा चाहिँ अपोजिटमा आयो भने यसलाई के गरिदिन्छौँ, हामी नेगेटिभ लिइदिन्छौँ है। यसरी चाहिँ के हुन्छ भने जस्तो मानौ यहाँ हाम्रो के हुन्छ, यो चाहिँ हामी यसलाई चाहिँ माइनस E1 माइनस E2 गर्छौँ। यो चाहिँ कस्तो हुन्छ भने I1 R1 हुन्छ र यो माइनस के हुन्छ, I2 R2 हुन्छ। यसरी हामी के गर्छौँ भने क्याल्कुलेट गर्न सक्छौँ, जति आउँछ भ्यालु हाम्रो त्यो चाहिँ भ्यालुमा चाहिँ हामी क्याल्कुलेट गर्न सक्छौँ। यो एउटा चाहिँ कुरा भयो है, एउटा चाहिँ लुपमा। अर्को लुपमा हामी के गर्छौँ भने जस्तो मानौ अर्को लुप भनेको हाम्रो C B E F C छ। अर्को लुप लिउँमा टेकिङ लुप C D E F C and applying
किर्चअफ्स भोल्टेज ल यो हेरौँ यसमा जस्तो के छ भने यसमा दुईटा इएमएफ छ सिधै हामी के गर्दिने यो इएमएफ लाई लेख्दिने E2 plus E3 is equal to I2 R2 plus I3 R3 ठीक छ अब हामी के गर्ने साइन कन्भेन्सन लाउने सिधै जतिवटा इएमएफ छ त्यसको समेसन लिने र जति हाम्रो के छ भने करेन्ट एन्ड रेजिस्टेन्स छ तिनीहरुको प्रोडक्ट लिने सिधा यहाँ राख्दिने हामी धेरै नबु सोच्ने अब यो पछि के गर्ने भने हामी यसको साइन कन्भेन्सन लाउने साइन कन्भेन्सनमा के छ फेरि यो पोजिटिभ देखि नेगेटिभमा गइरहेछ भने E2 के हुन्छ नेगेटिभ हुन्छ र यसरी करेन्ट सर्कुलेट भएर आयो भने यहाँ पनि के हुन्छ फेरि पोजिटिभबाट नेगेटिभमा गइरहेछ फेरि हामी के गर्छौँ यहाँ नेगेटिभ लेख्छौँ है र करेन्टको डिरेक्सन हेरौँ करेन्टको डिरेक्सन हेर्ने हो भने यो पनि हाम्रो डिरेक्सनमा छ र यो पनि के छ हाम्रो डिरेक्सनमा छ यो दुवै के हुन्छ पोजिटिभ हुन्छ भने यहाँ चाहिँ हामी के गर्न सक्छौँ भने -E2 - E3 is equal to I2 R2 plus I3 R3 हुन्छ यसरी हामी के गर्छौँ भने क्याल्कुलेट गर्छौँ है यो एउटा भयो अर्को चाहिँ हामी के गर्छौँ भने अर्को लुप लिन्छौँ फेरि अर्को लुपमा हाम्रो के आउँछ भने यो आउँछ A B F E A टेकिङ लुप हाम्रो चाहिँ A B F E A and applying किर्चअफ्स भोल्टेज ल है यसरी हो अब यहाँ हेर्दाखेरि के छ भने फेरि हाम्रो यसमा कति छ दुईवटा इएमएफ छ E1 र E3 छ त्यसपछि के छ भने हाम्रो I1 R1 प्लस I3 R3 छ किनभने यसको करेस्पोन्डेन्समा हामी के गरेको छौँ यसको करेस्पोन्डेन्समा हामी यो दुईटा लिएको छौँ यसको करेस्पोन्डेन्समा हामी यो दुईटा लिएको छौँ भने अब सिम्पली के गर्ने हामी फेरि के गर्ने यो किर्चअफ्स सेकेन्ड ल लगाइदिने है यसले के भन्छ भने जस्तो चाहिँ यसरी करेन्ट गइरहेछ हामी यसरी लिइरहेछौँ भने पोजिटिभबाट फेरि नेगेटिभमा गइरहेछ फेरि यो नेगेटिभ हुन्छ फेरि यहाँ के भइरहेछ हाम्रो पोजिटिभबाट नेगेटिभमा गइरहेछ हामी नेगेटिभ लिइरहेछौँ र करेन्टको डिरेक्सनहरु करेन्ट हामी यसरी करेन्ट सर्किटलाई घुमाइरहेछौँ भने हामी चाहिँ A देखि B तिर करेन्टलाई घुमाइरहेछौँ A B F E A तिर घुमाइरहेछौँ भने हामी यसरी यो डिरेक्सनमा चाहिँ करेन्टको भ्यालुलाई लिइरहेछौँ भने यो दुईटैमा के भइरहेछ हाम्रो डिरेक्सनमा करेन्टको डिरेक्सन आइरहेछ हामी यसरी गइरहेछौँ यसरी गइरहेछौँ भने हाम्रो डिरेक्सनमा के हुन्छ यो I1 र I3 आउँछ भने यसको डिरेक्सन के हुन्छ पोजिटिभ नै हुन्छ है यसरी हामी के गर्छौँ भने यहाँ चाहिँ E1 - E3 = I1 R1 plus I3 R3 गर्छौँ यस्तो गर्छौँ है यसरी हामी के गर्छौँ भने यो सर्किटलाई सल्भ गर्न सक्छौँ र यो पछि हामी के गर्छौँ भने अब यस्तै टाइपको म एउटा स्टुडेन्ट यस्तै टाइपको एउटा न्युमेरिकल्स गरिदिन्छु अझै क्लियर हुन्छ यसमा चाहिँ के भइरहेछ भने जस्तो मानौँ यो चाहिँ सेकेन्ड ल जो छ किर्चअफ्सको सेकेन्ड ल जसलाई केभिएल ल भन्छौँ हामी लुप ल भन्छौँ या किर्चअफ्स सेकेन्ड ल भन्छौँ यो कुरालाई हेर्दाखेरि के छ भने यो इनर्जी जो छ ब्याट्रीको इनर्जी त्यो केमा डेभलप भइरहेछ टोटल EMF जो छ त्यो टोटल पोटेन्शियलमा एपियर भइरहेछ पोटेन्शियल भनेको के हुन्छ V IR हुन्छ यही IR को प्रोडक्टसँग के भइरहेछ इक्वल भइरहेछ यानी कि यो दुईटाको प्रोडक्ट यो इनर्जी जो छ ब्याट्रीको इनर्जी त्यो पोटेन्शियलमा चाहिँ डेभलप भइरहेछ भने यसलाई हामी के भन्न सक्छौँ भने यो चाहिँ ब्याट्रीको जति इनर्जी हुन्छ सबै रेजिस्टेन्समा एपियर हुन्छ यानी कि यो कन्जर्भेसन अफ इनर्जीलाई स्टेट गर्छ यो चाहिँ हाम्रो एक्जाममा चाहिँ इन्ट्रान्स एक्जामहरुमा सोधिरहेको हुन्छ हामी यहाँ चाहिँ सिम्पली लेख्न सक्छौँ कि किर्चअफ्स KVL किर्चअफ्स voltage law states for the conservation of energy है conservation of energy लाई स्टेट गर्छ स्टुडेन्ट्सहरु यो कुरालाई धेरै राम्ररी याद राख्ने किनभने यो कम्पिटिसन एक्जामहरुमा धेरै नै सोधिरहेको हुन्छ र यसको कन्सेप्टको आधारमा चाहिँ अहिले हाम्रो न्युमेरिकल्स गर्नलाई एनबी एक्जामहरुमा सोधिरहेको हुन्छ त्यसैले हामी के गर्छौं भने यसरी हामी यो चाहिँ किर्चअफ्स फर्स्ट ल र सेकेन्ड ललाई के गर्छौं भने हामी कन्ट्रोल गर्छौं यसपछि चाहिँ हामी के गर्छौं भने यसको बेसिसमा न्युमेरिकल्सहरुलाई सल्भ गर्छौं जो न्युमेरिकल्स एक्जामहरुमा यो पोइन्टबाट अति नै सोधिरहेको हुन्छ र यही किर्चअफ्स सेकेन्ड ल र फर्स्ट ल यानी कि किर्चअफ्स दुईटै ललाई युज गरेर चाहिँ हामी व्हिटस्टोन ब्रिजलाई एक्सप्लेन गर्छौं है जो व्हिटस्टोन ब्रिजले के गर्छ भने अननोन रेसिस्टरको एक्ज्याक्ट रेजिस्टेन्स निकाल्ने काम गर्छ यो किन एक्ज्याक्ट रेजिस्टेन्स निकाल्छ सर्ट क्वेशनमा सोधिरहेको हुन्छ यसको कुरा पनि हामी चाहिँ डिस्कस गर्छौं अरु क्लासमा है र यो कुरालाई हामी
अर्को चाहिँ सर्किट बनाएर पनि हेर्न सक्छौँ। हामी नेक्स्ट क्लासमा के गर्छौँ भने जब हामी न्युमेरिकल सल्भ गर्छौँ त्यति बेला चाहिँ हामी यो कुरालाई अझै हामी एक्सप्लेन गर्ने। तर यसमा चाहिँ बुझ्नुपर्ने कुरा के छ भने समेसन अफ टोटल इएमएफ इक्वल टु के हुन्छ, टोटल समेसन अफ करेन्ट एन्ड रेजिस्टेन्सको प्रोडक्टसँग इक्वल हुन्छ। यानी कि यो पोइन्ट जो छ यो पोइन्टलाई याद राख्ने र साइन कन्भेन्सन जो यो दुईटा कुरा छ हाम्रो, यो दुईटा कुरालाई याद राख्ने कि नेगेटिभबाट पोजिटिभमा गयो भने इएमएफ को साइन कन्भेन्सन पोजिटिभ हुन्छ र चाहिँ हाम्रो पोजिटिभबाट नेगेटिभमा गयो भने इएमएफ के हुन्छ, नेगेटिभ हुन्छ। यो कुरा याद राख्ने र जुन डिरेक्सन हामी लिन्छौँ, जुन डिरेक्सन अफ सर्किट हामी लिन्छौँ त्यही डिरेक्सनमा चाहिँ करेन्ट आयो भने त्यसलाई पोजिटिभ लिन्छौँ र हामी भन्दा चाहिँ हामी लिएको डिरेक्सन भन्दा अपोजिटमा आयो भने त्यसलाई नेगेटिभ लिन्छौँ। जस्तो मानव एकछिनको लागि चाहिँ हामी जस्तो मानव एकछिनको लागि यहाँ चाहिँ हाम्रो के छ भन्दाखेरि करेन्ट यो डिरेक्सनमा गइरहेछ है, यहाँ के भइरहेछ अपोजिट डिरेक्सनमा गइरहेछ भने हामी के गर्यौँ यहाँ अपोजिट लियौँ, साइन के गर्यौँ अपोजिट लियौँ है। त्यस्तै हामी के गर्यौँ भने यो सर्किटमा लिँदाखेरि जस्तो यो लुपमा लिँदाखेरि हाम्रो के छ भन्दाखेरि I2 र I3, यो I2 पनि यतैतिर गइरहेछ र I3 पनि हाम्रो डिरेक्सनमा गइरहेछ भने हामी त्यसलाई के लियौँ, दुईटालाई पोजिटिभ लियौँ। हाम्रो यसमा पनि लिँदाखेरि I1 हाम्रो डिरेक्सन यसरी हामीले घुम्दाखेरि हाम्रो डिरेक्सनमा छ I1 र I3 पनि के छ हाम्रो डिरेक्सनमा छ, त्यसैले हामीले के लियौँ यसलाई पोजिटिभ नै लियौँ। यसरी के गर्यौँ भने हामी सल्भ गर्यौँ। यसमा बुझ्नुपर्ने कुरा हाम्रो चाहिँ साइन कन्भेन्सन मात्रै हो, बाँकी चाहिँ धेरै सजिलो कुरा हो, सबै चाहिँ इजी छ। हामी चाहिँ यसलाई के गर्छौँ भने नेक्स्ट क्लासमा न्युमेरिकल्समा एप्लाई गर्छौँ है। ओके, थ्याङ्क यू।